फोटो बाबा का मिल्छ त है फोटो दिनु भन न अगाडि आज मारि हाल्नु भन्छ त हुन्छ नि त उहाँलाई हैन मारि हाल्नु ज्यान मारे सम ज्यान मारे क्वालिटी भएन समस्या आएर जानु भएको हुन्छ नि त त्यतिखेर जाँदा चाहिँ डक्टर नर्स अथवा त्यहाँभित्र पर्सिसकेपछि चाहिँ यस्तो देख्ने बित्तिकै फरक लङ्गी प्रस्तुति देखिन्छ नि त हेर्दाखेरि केटी जस्तो छ देख्दाखेरि बोल्दाखेरि चाहिँ फेरि यस्तो ठुलो धोक्रो केटाको जस्तो सोट हुन्छ होइन हाम्रो साथीहरूको त्यो भएको भएर चाहिँ यहाँहरू अचम्म मानेर हेर्नुहुन्छ क्या अनि उहाँको त्यो स्वास्थ्य समस्यामा भन्दा पनि त्यो बारेमा भन्दा पनि उहाँको आफ्नै पर्सनल कुराहरू चाहिँ हुन त स्वाभाविक हो हजुरहरूसँग चाहिँ यो क्युरियोसिटी हुनु भनेको राम्रो कुरा हो किनभने त्यो भनेको यहाँहरूले बुझ्न चाहनु भएको हो तर त्यो पनि त्यो टाइम चाहिँ अलिकति स्विटेबल भएन नि त हामीलाई किनभने आफ्नै स्वास्थ्य समस्याले गरेर एकातिर पेन भइरहेको हुन्छ उहाँहरूले चाहिँ स्वास्थ्यमा भने यहाँहरूले चाहिँ अब धेरै त्यहाँ चाहिँ टाइमहरू चाहिँ अनि तपाईँ चाहिँ कसरी यस्तो हुनुभयो तपाईँहरूले चाहिँ के कसो भन्नुभयो भने चाहिँ त्यहाँ अलिकति उहाँहरूले जति सहज रूपमा अथवा जति त्यहाँ पाउनुपर्ने स्वास्थ्य सुविधा चाहिँ अलिकति ढिला भयो नि त उहाँहरूले त्यति जेसम्म कति धेरै पेन भइरहेको हुन्छ नि त त्यो चाहिँ किन भन्दाखेरि यहाँहरूलाई पनि एलजिबिटीआईको बारेमा थाहा नभएर सोगी विषयमा चाहिँ ज्ञान नभएको भएर हो नि त अनि कति साथीहरू चाहिँ त्यही भएर चाहिँ हस्पिटलमा जाँदाखेरि चाहिँ हाम्रो स्वास्थ्य सेवा सुविधा पाउने भन्दा पनि धेरै डक्टरहरूको चाहिँ क्युरियोसिटी हामीले मेटाइराख्नु भएको पर्ने हुन्छ होइन त्यही भएको भएर पनि मलाई त स्वास्थ्य समस्या भए पनि हस्पिटलमा जाने गरेको छैन भनेर कति साथीहरूले चाहिँ हामीलाई चाहिँ सेयर गर्नुहुन्छ क्या कुराहरू त्यो भनेको चाहिँ हामी बिचको चाहिँ यो अन्तर्क्रियाको यो अन्डरस्ट्यान्डिङको चाहिँ कमी भएको भएर हो नि त त्यही भएर त्यसलाई चाहिँ आज त्यस्तो धेरै दूरी नराखौँ किनभने सबैलाई चाहिँ यो बारेमा ज्ञान भयो भने चाहिँ अझ सहज हुन्छ स्पेसली यहाँहरूलाई चाहिँ भयो भने हाम्रो साथीहरूले पनि सेवा सुविधा मजाले लिन सक्नुहुन्थ्यो सही टाइममा भन्ने भएर चाहिँ आज हामीले यो अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको छौँ सो यहाँ पार्नुभएकोमा फेरि पनि एकपटक पुनः धन्यवाद दिँदै अर्को फ्लोर चाहिँ म हाम्रो काठमाडौँबाट आउनुभएको म सरिता केसी नीति निर्वाचन कार्यकारी निर्देशक लैङ्गिक अल्पसङ्ख्यक समुदायको अझै पनि हामी आधारभूत अधिकारकै कुरा मानव अधिकारकै कुरा गर्छौँ र शिक्षा स्वास्थ्य रोजगारी अन्तर्गत नै आज चाहिँ हामीले स्वास्थ्यसँग रहेर चाहिँ यो कार्यक्रम आयोजना गरेको हो धेरैजना साथीहरूले चाहिँ स्वास्थ्य सुविधा लिन जाँदाखेरि हस्पिटलबाट डक्टर नर्सहरूबाट सेवा लिन जाँदाखेरि चाहिँ उहाँहरूबाट विभिन्न किसिमको भेदभाव हिंसा चाहिँ फेस गर्नु परेको हुँदाखेरि चाहिँ हाम्रा विषयवस्तुको बारेमा एउटा जानकारी पनि नहुने र अर्को चाहिँ जस्तो ट्रान्सकै हकमा हेर्ने हो भने ट्रान्स वेमेनको पाठ्यहरू छैन भन्ने जस्तो विभिन्न किसिमको प्रश्नहरू सोध्नुहुन्छ सो विशेष गरी चाहिँ समुदायकै विषयलाई नै अवगत गराउने र उहाँहरूसँग छलफल पनि गर्ने मुख्य उद्देश्य नै हो ताकि भोलिको दिनमा स्वास्थ्य उपचार लिन जानुहुँदाखेरि चाहिँ उहाँहरूलाई जुन कठिनाइ हिजोको दिनमा भोग्नु परेको थियो त्यो कठिनाइ चाहिँ भोग्न नपरोस् भन्ने उद्देश्यले नै यो कार्यक्रम चाहिँ आयोजना गरेको हो र अर्को चाहिँ अब सुरुमै जाने बित्तिकै अब हाम्रोमा चाहिँ जजमेन्टल भइहाल्ने त्यो परम्परा चलन चलिरहेको हुँदाखेरि यसलाई कसरी हामीले तोड्न सक्छौँ भन्ने कुरा जुन छोटो कपाल हुँदैमा पुरुषको चाहिँ पहिरन लाउँदैमा पुरुषै हो भनेर फारममा पनि आफ्नो जो चाहिँ उल्लिनुहुन्छ सो उहाँले चाहिँ आफ्नो इच्छाअनुसार नै टिक गरिदिनुहुन्छ महिला हो कि पुरुष हो भनेर किन त्यो त व्यक्तिले भन्ने हो नि म को हो भन्ने कुरा सो यो विषयमा पनि उहाँहरूलाई जानकारी गराउनु पर्ने आवश्यकता देखेकै कारणले गर्दाखेरि यो कार्यक्रम चाहिँ हामीले आयोजना गरेको एउटा चाहिँ अब स्वास्थ्य समस्या त छँदै नै छ तर हस्पिटलमा जाँदाखेरि चेकअप गर्ने भन्दा पनि डक्टर नर्सहरूले धेरै क्वेसन सोधेर जुन दिमागमा आउने जुन मानसिक तनावहरू छ के गर्ने जाने कि नजाने भनेर अनि कतिपय साथीहरू त डक्टरको प्रिस्क्रिप्सन बिना आफै औषधी खाइदिनुहुन्छ होइन त्यसले गर्दा हुने विभिन्न साइड इफेक्टहरू पनि छ त्यो चाहिँ अब त्यही हो डक्टरहरूले राम्रोसँग जानकारी नभएकै कारणले गर्दाखेरि नै हो समस्याहरू भोगेको र हामी एज अ अधिकारकर्मी भएको भएर हाम्रो पनि दायित्व उहाँहरूलाई हाम्रो विषयमा चाहिँ स्वास्थ्यमा कस्ता कस्ता अवस्था चाहिँ फेस गर्नु परेको छ भन्ने कुराहरू जानकारी नै गराउने मुख्य उद्देश्य नै